सो गुड मर्निङ गाइज अनि होप सबैजना सन्चै हुनुहुन्छ होला होइन म पनि आइसकेको छु आज। अनि आज चाहिँ हामी भ्लग हरिसिटीबाट स्टार्ट गर्दैछौँ होइन, कति पेट्रोल पम्पबाट। अनि दोस आज हामी कहाँ जान आँटेको भनिदेऊ त? कुलेखारी ड्याम जान लागेको गाइज। अनि त्यहाँबाट चितलाङ हुँदै पनि आउँछौँ हामी। त्यही हो आज चाहिँ योबाट अब आज हामी तपाईँहरूलाई नि फर्पिङ पुग्ने एउटा सर्टकट बाटो देखाउँछौँ है त। ओके ल फेरि आज धेरै पछि भ्लग गर्न थालेको होइन गाइज। यस्तो कस्तो भयो क्या आजसम्म चाहिँ, मतलब आजकल चाहिँ घरको काम पनि अनि यो पनि गर्दै अनि त्यही हो कलेज पनि गर्दा चाहिँ अलिक गाह्रो भइरहेछ क्या मलाई गाइज। के गर्नु अब यस्तै हो जिन्दगी। अब काम गर्नै पर्छ होइन, खानै पर्छ, घरमा पैसा ल्याउनै पर्छ, त्यही हो। त्यसैले अब चाहिँ हामी केही पनि त्यस्तो नसोचिकन आज चाहिँ घुम्न जाऊँ। मस्तसँगले अब जानुपर्छ है त। आज चाहिँ आजको हाम्रो भ्लग चाहिँ सुरु भयो भन्दा नि हुन्छ टक्कसँगले। अनि होइन गाइज मेरो बरु च्यानलमा धेरै भ्युज आएको छैन होइन, अरूहरूले मेरो भिडियो चरेर हालिदिएको छ होइन, त्यसमा बरु 10,000 लाइक्स आएछ क्या, 5 लाख भ्युज आएछ क्या। कस्तो पागलै भइदिएर म त नि। त्यही पनि अघि बिहान थाहा भएको होइन गाइज मैले। त्यसको लागि के गर्नु पर्ला हजुरहरूले सजेसन लेखिदिनु होला होइन। यहाँबाट भित्र जानुपर्छ होइन। हजुरहरू त्यहाँ सातो बाटोबाट आउँदै हुनुहुन्छ भने सिधै सातो बाटोको त्यो पेट्रोल पम्पबाट भित्र छिरेर आउन पनि सक्नुहुन्छ है। हाम्रो चाहिँ यहाँबाट नजिक पर्छ। अनि अहिले चाहिँ हामी यो धपाखेलमा छौँ है गाइज। त्यही नि कुलेखानीमा चाहिँ म अहिलेसम्म गएको थिएन, मतलब बाइकमा। आज चाहिँ मेरो फर्स्ट डे हो, त्यसैले अलिक बिस्तारै नै जानेछु। ए बा यही हो जेम्स स्कुल। अनि यहाँ माथि चाहिँ हाम्रो स्कुल थियो पहिला मैले पढेको गाइज है, पद्म प्रकाशको। हजुरहरू पद्म प्रकाशकोहरूले हेर्दै हुनुहुन्छ भने तल कमेन्ट गरिदिनु होला है गाइज। अनि यहाँबाट चाहिँ भित्र छिर्नु पर्ने हुन्छ हामी, मस्तसँगले यहाँबाट सिधै जानुपर्ने हुन्छ हामी गाइज। अब भ्लगमा कन्सिस्टेन्सी त आउँदैन होला त्यस्तो साह्रो होइन, तर हप्तामा एकचोटि चाहिँ हालिदिन्छु है म भ्लगहरू, फ्राइडे गरेर होइन। कि त त्योभन्दा अगाडि कहिले टाइम भ्यायो भने गरिदिन्छु, नभए मेरो काम हुन्छ क्या गाइज। आजकल मैले याङ्गो गर्न थालेको छ नि त, याङ्गो गरेर नि पैसा त टन्नै आउँछ। आउन त म फेरि आफ्नो 50% भाग चाहिँ ड्याडी मम्मीलाई दिइदिन्छु क्या। अनि बोनस जति आउँछ नि तिनीहरू चाहिँ सबै मैले राख्छु भनौँ, किनकि त्यो चाहिँ अनलाइन आउँछ नि त। घरि अनलाइन गर्ने घरि गर्ने गर्दा चाहिँ टाइम पनि खान्छ, धेरै खान्छ। अनि यहाँबाट चाहिँ नक्खीपोट लाइन टोल भन्ने यताबाट छिर्नुपर्ने हुन्छ है गाइज। हामी नक्खुडोल भन्नेबाट त्यहाँबाट जानुपर्ने हुन्छ मेन त हामी होइन त गाइज। त्यहाँबाट एउटा भैँसीपाडी निक्लिनु पर्ने हुन्छ, भैँसीपाडीबाट नि अझ भित्र छ क्या एउटा सानो, नभए त नि चोबार पुग्नुपर्छ होइन गाइज। चोबार पुगेर नि फेरि उ गर्नुपर्छ क्या, त्यहाँबाट नि घुमेर फेरि फर्पिङ पुग्नुपर्छ। फर्पिङबाट पुगेर फेरि घुम्ती भएर बाटो छ, आई नो द्याट होइन। नक्खीपोटमा चाहिँ फेरि गाइज यस्तो खतरा लाग्छ होइन। एभ्री टाइम आई कम हियर होइन, यस्तो मजा आउँछ क्या मलाई त्यहाँ त।
वातावरण त्यस्तै छ नि त अहिले यहाँ साइडमा गाडीहरू के अनि गाडी भन्दा नि अब यहाँ कन्स्ट्रक्सन गरिरहेछ नि त्यो पनि भएर अलिक फोहोर देखेला होइन तर यहाँ होइन मान्छेहरूले सफा गर्छ क्या आफैले के अरे घर सफा गरिदिन्छ रोड सफा गरिदिन्छ त्यस्तो छ क्या यहाँको मान्छेहरू चाहिँ गाइस त्यही भएर मलाई एकदम राम्रो लाग्छ यो ठाउँ चाहिँ लाइक सिभिल सेन्स भएको छ भनौँ न होइन गाइज अनि त्यो के अरे कन्टेन्ट चोर्ने त्यो उहरू छ नि त्यो चाहिँ नगरिदिनुहोस् क्या गाइज होइन यति मेहनत गरेर एडिट गर्छु होइन यति आफूलाई प्रब्लम परे हुन्छ नि त होइन अनि पैसा लाग्छ के गर्छ होइन त्यति बेला त नि अरूहरूले चोरेर हालेर अनि हामीभन्दा बढी पैसा मोनिटाइज गरेर पैसा लिइरहेछ भने त नि हामीले के गर्नु त होइन रिस उठ्दैन त्यही हो गाइज होइन उसले गर्दाखेरि हामीलाई फाइदा भयो पो होइन एउटा कुरा त लु फेमस भयो तर अरूहरूले चोरेर हामीभन्दा बढी नै कमाइरहेछ त्यो त नि भएन नि त गाइज होइन त्यही भएर त्यो चाहिँ नगरिदिनु होला अहिले चाहिँ हामी भैँसीपाटी पुग्यौँ भैँसीपाटी के गरेको गाइज अनि अहिले हामी त्यो सोबार हुँदै आएको भए चाहिँ हामी पुरै घुमेर आइरहेको हुनुपर्थ्यो क्या अहिले हामी कहाँ अरे त्यो एकान्त कुनाबाट हुँदै आउनु पर्थ्यो त्यही भएर अलिक झ्याउ हुन्थ्यो होइन अहिले चाहिँ हामी सिधै अब फर्पिङको त्यो एउटा ओह्रालो बाटो छ होइन पुरै ओह्रालो छ त्यहाँ उकालो भनौँ न उकालोमा पुग्छौँ होइन यहाँबाट चाहिँ बाटो चाहिँ अलिकति उ छ होइन त्यो झुलुङ्गे पुलको बिचबाट जानुपर्छ क्या हामी यताको बाटो घुमेर आउनुपर्छ क्या गाइस हामी उ भयो भने चाहिँ यता हो भन्दा ठिक्क हुन्छ नि त अनि यहाँबाट चाहिँ हामी अहिले यसरी राइट लिनुपर्ने हुन्छ है गाइस ए बा के गर्छौ अब यो फर्पिङ भन्दा उता चाहिँ मलाई पनि थाहा छैन क्या गाइस कस्तो छ होइन बाटो चन्द्रगिरीबाट जाँदा नि हुँदैन फेरि त्यहाँबाट एकदमै उकालो चढ्नुपर्छ क्या गाइस हाम्रो बाइक फेरि त्यसै त एफआई होइन फेरि तात्यो भने 1-2 मिनट पर्खिनु हुन्छ 15 मिनट पर्खिनु पर्छ होइन त्यही हो यहाँबाट बिस्तारै जाम अब यहाँबाट चाहिँ हामी झुलिङ्गे पुल इन्टर गरिसक्यौँ गाइस अब मजाले छिराउनु पर्ने हुन्छ हामीले अगाडि बाइक गइरहेको रहेछ यार अङ्कलजीलाई जान दिउँ है पहिला सुरु अब हाम्रो पाला आइसक्यो है गाइस यो मस्तसँगले होइन हजुरहरूलाई यो चाहिँ मलाई देखाउनु मन थियो क्या पहिल्यैदेखि होइन जहिले हामी फर्किँदा कि त जाँदाखेरि बेलुका भइसक्थ्यो क्या गाइस अनि आज चाहिँ बल्ल देखाउन पायो भनौँ होइन टक्कसँगले यहाँबाट बटार दिन्थेँ क्या म बटार दिन त फेरि अलिक डर हुन्छ नि त मनमा लु अनि यहाँबाट चाहिँ होइन गाइस यताबाट माथि ती तल हुने हुन्छ भने यहाँबाट हामी राइट लिनुपर्ने हुन्छ है ओए यहाँबाट चिसै छ यार फेरि यहाँको बाटो चाहिँ गाइस यस्तो अलवेज यस्तै हुन्छ क्या यो बाटो चाहिँ त्यो शीत उठेर फेरि हुने भएर नि हो के हो होइन जाडो महिनामा टक्कसँगले अलवेज चिसो मस्तसँगले है यहाँबाट अनि हामी चाहिँ माथि जानुपर्ने हुन्छ है ओहो ओहो यहाँको फेरि अफ रोड फेरि त्यस्तै छ क्या मलाई गाउँ गएको जस्तो लाग्यो फेरि गाउँ गएको जस्तो लाग्यो क्या अलिक मुभमेन्ट हुन सकेको छैन है गाइस आज अलिक पछाडि छ नि त हाम्रो पछाडि मान्छे द्याट्स वाइ अनि यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ है गाइस यस्तो टक्कसँगले यो चाहिँ ललितपुर साइड हो होइन
अहिले अलिक हातै बसेन भने गाइज बाइकमा यहाँबाट चाहिँ अलिक बिस्तारै हिँड्नुपर्ने हुन्छ गाइस किनकि यहाँबाट ऊ आउन सक्छ मामा हाम्रो बाइक त्यस्तो मोडिफाई त छैन होइन केही भन्दैन होला मामाले पनि त्यस्तै लाग्छ मलाई अहिले चाहिँ हामी फर्बिङ पुगिसक्यौँ है गाइस यही हो फर्बिङ भनेपछि चाहिँ होइन यस्तो खतरा लाग्छ मलाई यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ हामी रोकेन झन्ना हामीलाई यहाँदेखि चाहिँ बाटो बिग्रिएको छ जस्तो छ है गाइस हाइवे कस्तो यार ल मालक्रे ये हो नि दोस्त बाटो ड्याम म्यान यस्तो खतरा देखिरहेछ होइन ठाउँ त हेर न यत्रो घुमेर आउनु पर्छ यार गोदावरी घुमे जस्तो कस्तो टर्निङ हो यार झर्छ क्या हो आदर त कस्तो खालको बाटो हो त्यो खै उमा रिसेन्डरमा थिच न थिच्यो होला रिसेन्डरमा थिच न कति मिटरमा टर्न राइट रे कति मिटरमा 600 मा 600 मिटर अगाडि पछि होइन राइट टर्न हान्नुपर्छ अरे हामीले पहिला आएकै हो नि यार यो बाटो त यार नन स्टप हो हुन त हो यहाँ माथिबाट अब एउटा घर आउँछ क्या एउटा घर आउँछ क्या अख्खा छ त्यो घर ओ मासले छिर्छ क्या यतातिर
सुदुमै तल तल गएर ल गाइज अनि अहिले चाहिँ हामी यहाँ बाटै थाहा नपाएर है जाउँ जाउँ तलै हो लागिरहेको छ क्या यहीँबाट हो भनेर त्यही भने यार मेरो गाउँतिरकै जस्तो रहेछ यार घरहरू पनि खतरा छ त यार त्यो बिल्डिङ त चिप्लो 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 टक्कसँगले भित्र अफरोडिङ हान्दै हामी होइन गाइज हाम्रो अलिक त्यो हुनै छैन क्या ओए 40 मिनटको भइसकेछ यार भिडियो साथीहरू अनि अहिले चाहिँ हामी यहाँ यसरी अफरोडिङमा गइरहेछौँ होइन मस्तसँगले यस्तो चिप्लो छ जस्तो छ क्या यो चाहिँ एकदम रातो माटो त हो चिप्लो हुन्छ नि होइन दोस्त आम्मा दोस्त लोग यस्तो छ यार ओह्रालो त खतरै रहेछ यार ओह्रालो म्यान महालक्ष्मी खोला बजार अरे यार अहिले चाहिँ हामी कहाँ पुगेको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ महालक्ष्मी खोला हो होइन महालक्ष्मी खोला बजार त्यस्तो भनौँ न माथितिर एकदम राम्रो राम्रो ठाउँ रहेछ क्या घरहरू त्यस्तो राम्रो रहेछ गाइस एकदम राम्रो लाग्यो तर बाटो चाहिँ ठिक छ केही छैन त्यही हो अब माथितिरबाट पुगेर आइरह्यो होला होइन अब यहाँबाट फेरि लागिदिनु पर्ने हुन्छ हामी टक्कसँग अब चाहिँ हामी कहीँ रोक्छौँ कि रोक्दैनौँ हामी त्यस्तो फिक्स छैन होइन त्यही हो कहीँ रोक्यौँ भने रोक्यौँ नभए त्यही हो अब सिधै त्यहाँसम्म जाने हाम्रो प्लान भयो होइन गाइस ओके लगाइस हामी चाहिँ यसो यहाँ वासरुम ब्रेक लिएको थियौँ साथी चाहिँ अहिले वासरुम जाँदैछ अनि चाहिँ म बाइक लिएर उसको पट्टि जान्छु होइन ओ माई गुडनेस कसँगले अहिले अफरोड चाहिँ म भिडियो बनाउँदिनँ किनकि एकदमै अल्छी लाग्दो नि हुन्छ नि त लगाइस अनि अहिले चाहिँ हामी कुलेखानीको बजार पुगिसकेको छौँ भन्दा नि हुन्छ है अब यही हो कुलेखानी पुगिसक्यौँ हामी यहाँ माथि गएर हेर्नुपर्छ क्या अब हेरे पनि गाइस अनि अहिले चाहिँ हामी कुलेखानी पुगिसकेको छौँ माथि चढौँमा एकछिन मगा जस्तो लागिरहेछ यार कुलेखानी भ्यू होटेलमा अनि हामीले चाहिँ यहाँ पुगिसकेको छौँ है अनि भ्यू हेर्न सक्नुहुन्छ है खतरा कति देखाउनु हो कति देखाउनु के छ दोस्त त्यो मान्छेहरूले तान्दै वारिपारि गर्छ क्या त्यहाँ लगाइस अनि अब चाहिँ अहिले हामी फोटोसोटो खिचेर भिडियो सिडियो रिल सिल होइन सबै टाकटुक भ्याएर अब हिँड्दैछौँ होइन यहाँबाट अब हामी चितलाङ जान्छौँ
ओहो यहाँ कुलेखानी होटेलहरू पनि छ है गाइस तपाईँहरूलाई केही भोक लागेको छ भने खाँदा नि हुन्छ दोस्त भोक लागेको छ अङ्कल चितलाङ यहीँबाट जान्छ थ्याङ्क यू यहाँबाट तल झार्नुपर्छ कि बोट खेल्नलाई चाहिँ बोटिङ गर्न त्यहाँबाट छिरा भए त जान्थ्यो त आज त ट्रिपै क्यान्सल आजको एक्सक्युज मी चितलाङ यहीँबाट हो हालिदिने हो क्या गाइस बालै भएन यस्तो पातलो बाटो छ गाइस होइन ओहो भेडा फार्म पुग्यो नि त दोस्त बस्ने हो फार्म छ नि यहाँ होइन ऊ जस्तै छ क्या सैलुङ जस्तै छ टक्कसँगले होइन रोडिङ दिँदै आधी घन्टाको पछि भन्दा नि 20 मिनटको राइड पछि बल्ल हामीले पिच रोड भेटिसकेको छौँ है होइन आधी घन्टा होला टक्कसँगले होइन गाइस अनि अहिले धुलो खाँदा खाँदा है चितलाङ आइसकेको छौँ हामी कुलेखानीबाट यस्तो गाह्रो भयो तल चाहिँ कलेज जस्तो लगाइस अनि अहिले चाहिँ हामी खाजा खाएर हिँडिसकेको छ है अब यसो भिडियो बनाइदिन्छौँ यहाँ सिधा बाटो रहेछ एकदम राम्रो मजा आउने होइन अब त्यही हो सो लेट्स गो ल भाग्नुपर्छ गाइस यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँको हो यहाँ कस्तो ब्रेक हाने होइन अनि मस्तसँगले होइन उकालो चढ्दैछौँ अहिले चाहिँ हामी गाइस ओ माई गॉड धुलो खाइयो धुलो गाइस अनि अहिले चाहिँ हामी यहाँ पुग्दा पुग्दै यहाँ प्याराग्लाइडिङ गरेको देखेको है यो दाइले 3 चोटि साइडिङ हान्दियो क्या घुमे कहाँ झर्न लाग्यो क्या हावाले उसलाई कहाँ पुऱ्याइदिइसक्यो अब यहाँ रुखमा ठोकिन्छ जस्तो छ यार यो मान्छे देखाउनु पर्छ यसो है झर्छ जस्तो छ यार यहाँ यो त अनि घुमे छ यार यो त यहाँ अगाडि झर्छ जस्तो छ गाइस यो प्याराग्लाइडिङ गरेर है जिन्दगीमा प्याराग्लाइडिङ गरेको नि हेर्न पाइयो है दोस्त ल माथि उडिरहेछ क्या गाइस मस्तले है एकछिन त नि रोइ घुमेर है झर्ला जस्तो के तल सिधै तल झर्ला जस्तो भइदिइरह्यो मान्छे त ऊ यहाँबाटै जाने खै अगाडिको भ्यू हेर्न सक्नुहुन्छ गाइस है तलै हो यहाँबाट चन्द्रगिरी जान्छ चन्द्रगिरी
अब त जाडो स्टार्ट भयो त दोस्त। बाघ आउँछ नि। हामी त चिसो चिसो बेला आएको थियो यार त्यति बेला। होइन त्यो अब वैशाखतिर आएको थियो क्या। होइन होइन ओ हिउँ हो त्यो। ल गाइज हिउँ पनि देख्न पाइयो। स्नो स्नो हो र त्यो दोस्त। एकछिन है कस्तो चिप्लो पो रहेछ यार यहाँ त। यहाँ बाइक हालौँ न यसो। ओए चिप्लो पो रहेछ। ए कहाँबाट लड्नु भयो? ए हो रहेछ यार चिप्लो रहेछ अरे। ओए आइस आमामा हो रहेछ। लगाइ दाइ चाहिँ यहाँ भर्खरै लड्नु भयो अरे दाइहरूले चाहिँ। हामी चाहिँ अहिले यहाँ भ्यू हेर्न सक्नुहुन्छ। यहाँ स्नो पनि छ सानो सानो के भन्नु अब यसलाई। यसपालि हिउँ छुन पाइन्छ होला भनेर त यस्तो खालको हिउँ रहेछ र अब। त्यहाँ हो सबसे डेन्जर टर्निङ भनेको गाइज। म एकचोटि त्यहाँबाट झन्डै तल झरेको थिएँ। ल गाइज ढिलो त के भएको छ र हामीलाई होइन। अब चार्ज पनि सिधिसक्यो गाइज होइन। अनि त्यही हो अब यहाँबाट घर फर्केको। अब लडिन्छ कि लडिँदैन होला। दाइहरू त लड्नु भयो अरे। बाइकको हालत हेर्न सक्नुहुन्छ गाइज यस्तो छ है। अहिले चन्द्रगिरी इज इजी। मस्तसँगले इन्जिन ब्रेकिङ। ल दाइ गयौँ है। ल अगाडिको चाहिँ नहानु भनिसक्नु भइसक्यो हामीलाई गाइज है। ब्रेकमा पानी हाल्नु बेला भइसक्यो गाइज। अब स्याम्पूले धुनुपर्छ यार घर लगेर। स्याम्पू के हुन्छ ढुङ्गा बिचको ढुङ्गामै जमिरहेछ के। डरै लाग्दै है। यसको ग्राउन्ड क्लियरेन्स नभएरै हो यस्तो साह्रो ठोकेको। ल यस्तो साह्रो है म्याकुरी ओह्रालो है। दोस्त आज हामी चन्द्रगिरीबाट गएको भए त नि भर्खरै पुग्थ्यो होला त। अर्कोचोटि सर्ट राइड हान्नु पर्यो भने कुलेखानी पुग्ने आउने गर्नुपर्छ यार। ग्रुप राइड चाहिँ हान्नै पर्छ कुलेखानीसम्म। एक दिन केबल कार पुगेर केबल कार उतै पुगेर आउनुपर्छ यार। हो ल तिमीले त्यता जाने अझ बाइकको रोड गएकै छैन होला क्या।